सहकारीको रकम अपचलन प्रकरण रवि लामिछानेलाई उन्मुक्ति दिन सधैँ राज्य संयन्त्रको परिचालन। प्रधानमन्त्री दाहाल भन्नुहुन्छ, कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारको छानबिन हुन्छ। केही गैर सहकारी व्यक्ति प्रवेश गरेर सहकारी बदनाम गरे, एमाले अध्यक्ष ओली। गगन थापा भन्नुहुन्छ, रविमाथि संसदीय छानबिनको औचित्य झनै पुष्टि भयो। नमस्कार, म किशन अर्याल, तपाईँहरू हेर्दै हुनुहुन्छ लुम्बिनी अनलाइन टिभी। सहकारीको रकम अपचलनमा मुछिनुभएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई उन्मुक्ति दिन राज्य संयन्त्रको दुरुपयोग भएको छ। बुटवल स्थित सुप्रिम सहकारीको करोडौँ रकम हिनामिनामा लामिछानेको संलग्नता पुष्टि हुने प्रशस्त प्रमाण भेटिए पनि राजनीतिक संरक्षणका आधारमा उन्मुक्ति दिने प्रपञ्च गरिएको हो। सहकारीको रकम अपचलनमा अनुसन्धान गरेको रूपन्देही प्रहरीले प्रमाण भेटे पनि राज्य सत्ताको बलमा उन्मुक्ति दिन बाध्य भएको हो। सहकारीको रकम हिनामिना प्रकरणमा अदालतमा मुद्दा दायर गर्दा अरू 28 जनालाई प्रतिवादी बनाइए पनि रविलाई उन्मुक्ति दिइएको छ। लामिछानेले समेत सहकारीबाट गैरकानुनी रूपमा 2 करोड रुपैयाँ झिकेर राईको गोर्खा मिडिया नेटवर्कको खातामा जम्मा गरेको प्रमाण भेटिए पनि प्रहरीले प्रतिवादी बनाउन सकेन। प्रहरीले जिल्ला सरकारी वकिललाई दिएको प्रतिवेदनमा लामिछानेले सहकारीको पैसा गोर्खा मिडिया नेटवर्कमा लगानी गरेको उल्लेख छ। ग्लोबल आइएमई ब्याङ्कमा 1,96,00,000 रुपैयाँ जम्मा गरेको पुष्ट्याई प्रहरी स्वयंले गरेको छ। लामिछानेको नाममा रकम कर्जा प्रवाह हुँदा कुनै प्रमाण नपुर्याएको प्रहरी प्रतिवेदनले नै औँलाएको छ। तर सहकारीमा हजारौँ बचतकर्ताको रकम अपचलनका मुख्य योजनाकार जीबी गितेन्द्र बाबु राई सहित 28 जनालाई प्रतिवादी बनाए पनि जीविका पार्टनर लामिछानेलाई भने प्रहरीले नजरअन्दाज गरेको छ। बुटवलको सुप्रिम सहकारीमा झन्डै 10,000 बचतकर्ताले जम्मा गरेको 1,31,00,000,000 रुपैयाँ हिनामिनामा लामिछानेकै पार्टनर जीबी राई मुख्य अभियुक्त रहेको 6 माईसहित प्रहरीले अदालतमा मुद्दा दर्ता गरेको छ। सुप्रिम ऋण तथा बचत सहकारी संस्थाका पीडितले रूपन्देही प्रहरीमा उजुरी दिँदा लामिछानेलाई पनि विपक्षी बनाएका थिए, तर सत्ता र शक्तिको आडमा उहाँलाई उन्मुक्ति दिन खोजिएको टिप्पणी भइरहेको छ। आफू विरुद्धको अनुसन्धान प्रभावित गर्न उहाँले गृहमन्त्री नै चाहिन्छ भनेर अडान लिएको टिप्पणी भएको छ। अहिले प्रहरीले अनुसन्धान सकेर प्रतिवेदन बुझाउँदा संलग्नता देखिए पनि लामिछानेलाई प्रतिवादी नबनाइनुले सत्ता र शक्तिको प्रभाव परेको प्रष्ट देखिन्छ। सत्ता र शक्तिकै आडमा उहाँलाई उन्मुक्ति दिएको यो पहिलोपटक होइन। यसअघि 2 राहदानी प्रकरणमा पनि लामिछानेलाई उन्मुक्ति दिइएको थियो। त्यति बेला पनि उहाँ सरकारको उपप्रधान तथा गृहमन्त्री हुनुहुन्थ्यो। अहिले सहकारी ठगी प्रकरणमा उन्मुक्ति दिँदा पनि उहाँ सोही पदमा हुनुहुन्छ। यति मात्रै होइन, स्वयं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समेत लामिछानेलाई निर्दोष करार गर्नुभएको थियो। प्रतिपक्षी नेपाली काङ्ग्रेसले संसदीय छानबिन समिति बनाउनु पर्ने अडान राखिरहँदा प्रधानमन्त्री प्रचण्डले लामिछाने विरुद्ध कुनै प्रमाण नरहेको भनेर क्लिन चिट दिनुभएको थियो। प्रधानमन्त्री मात्रै होइन, सत्तारूढ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि सार्वजनिक कार्यक्रममै लामिछानेलाई निर्दोष करार गर्नुभएको थियो। काङ्ग्रेसले सहकारी ठगीमा लामिछानेको संलग्नता रहेको भन्दै गत चैत 6 गतेदेखि संसदमा लगातार संसदीय छानबिनको माग गर्दै आएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल भन्नुहुन्छ, कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारको छानबिन हुन्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचारसँग जोडिएका जुनसुकै कालखण्डको भए पनि छानबिन हुने बताउनु भएको छ। 2046 सालपछिका राजनीतिज्ञ र उच्च प्रशासकको सम्पत्ति छानबिन गर्नुपर्ने आवाज उठिरहेका बेला प्रधानमन्त्री प्रचण्डले दोषी जुनसुकै भए पनि कारबाहीको दायरामा ल्याइने बताउनुभयो। मंगलबार सुशासनका चुनौती र सरकारको आगामी कार्यदिशा विषय कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले देशलाई सुशासन र समृद्धिको बाटोमा अगाडि बढाउन कानुन कार्यान्वयनको पाटोलाई ध्यान दिनुपर्ने बताउनुभयो। भ्रष्टाचारसँग जोडिएका विषयको छानबिन र अनुसन्धान गरी कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारीमाथि कानुनी कारवाही अगाडि बढाउन सरकार प्रतिबद्ध छ। उहाँले भन्नुभयो, वर्तमान सरकारको प्रमुख प्राथमिकता छन् सुशासन, सामाजिक न्याय र समृद्धि हो। त्यसमध्ये सुशासन कायम गर्ने प्रश्नलाई सबैभन्दा अग्रभागमा राखेर सोही अनुरूप कार्यान्वयनको प्रक्रिया पनि अगाडि बढिरहेकै छ। मुलुकको समग्र विकास, नागरिकको हित, अभिवृद्धि र सुशासन कायम गर्न भ्रष्टाचार नियन्त्रण अपरिहार्य रहेको उहाँले बताउनुभयो।
एमाले अध्यक्ष ओली भन्नुहुन्छ, केही गैर सहकारी व्यक्ति प्रवेश गरेर सहकारी बदनाम गरे। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले केही सहकारी मान्छेलाई ठग्ने ठाउँ बनेको टिप्पणी गर्नुभएको छ। सहकारीमा गैर सहकारी व्यक्तिहरू प्रवेश गरेर पैसा अपचलन गरेर बदनाम गर्ने काम भइरहेको उहाँले बताउनुभयो। एमाले झापा जिल्ला कमिटीको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सहकारीमा लाखौँ मान्छेको अरबौँ रुपियाँ लुटिएको बताउनुभयो। सहकारीलाई समस्याबाट मुक्त गराएर प्रभावकारी माध्यम बनाउनु पर्ने उहाँको भनाइ थियो। कतिपय सहकारी ठिकै चलेका छन्, केही मान्छेलाई ठगिखाने ठाउँ बनेको छ। केही गैर सहकारी व्यक्तिहरू प्रवेश गरेर बदनाम गरेर ठगेका छन्, लाखौँ मान्छेहरू लुटिएका छन्, अरबौँ लुटेका छन्, उहाँले भन्नुभयो। त्यो समस्याबाट मुक्त गराएर सहकारीलाई प्रभावकारी माध्यम बनाउनुपर्छ। विकास, आधुनिकता र उत्पादन वृद्धिका लागि प्रविधिको प्रयोग ल्याउनुपर्छ। यसै गरी गगन थापा भन्नुहुन्छ, रवि लामिछानेमाथि संसदीय छानबिनको औचित्य झनै पुष्टि भयो। काङ्ग्रेसका महामन्त्री गगन थापाले सहकारी ठगीमा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिनको औचित्य झनै पुष्टि भएको बताउनु भएको छ। संवाद यात्राका क्रममा मङ्गलबार कञ्चनपुरको पुनर्वासमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री थापाले प्रहरीको अनुसन्धान विश्वसनीय नभएकाले आफूहरूले संसदीय छानबिनको कुरा गरिरहेको बताउनुभयो। सहकारी ठग्ने रवि लामिछाने र गृहमन्त्री लामिछाने एउटै हुन् होइनन् भनेर प्रहरीले छुट्याउन नसकेको उहाँको भनाइ थियो। सहकारीको रकम अपचलन भएको छ, प्रहरीको अनुसन्धान विश्वसनीय छैन, त्यसकारण संसदीय छानबिन आवश्यक छ, उहाँले भन्नुभयो। हामीले भनेको कुरा प्रमाणित भयो। हिजो सरकारी वकिलले प्रहरीको अनुसन्धानलाई आधार बनाएर मुद्दा दायर गर्यो। सहकारीमा ठगी गर्ने र अहिलेको गृहमन्त्री एउटै हुन् होइनन् भनेर जाँच्ने मसँग क्षमता छैन भनेपछि अब संसदीय छानबिन समिति बनाएर खोज्नु पर्यो कि परेन? जनतामा लोकप्रिय र सरकारमा शक्तिशाली छु भन्दैमा नयाँ दलको नेतालाई छानबिन गर्नु नपर्ने भन्दै उहाँले प्रश्न गर्नुभयो। यसै गरी राजनीतिक विश्लेषक डम्बर खतिवडाले भन्नुभयो, ओली प्रचण्डले सत्ता स्वार्थमा सङ्गीन विषयलाई हल्का बनाए। राजनीतिक विश्लेषक डम्बर खतिवडाले सरकारी ठगीको विषयलाई सत्तारूढ दलहरूले सत्ता स्वार्थमा हल्का बनाएको टिप्पणी गर्नुभएको छ। सहकारीको रकम अपचलनको सङ्गीन विषयलाई सत्ता स्वार्थमा प्रचण्ड ओलीले हल्का बनाएको उहाँले टिप्पणी गर्नुभयो। सहकारी पीडितहरूको आँसुको श्राप खासमा कम्युनिस्टहरूलाई लाग्ने उहाँको भनाइ छ। ठगले त दुई चार दिन फुर्तीफार्ती हाहा हो हो गर्ने हुन्, सायद जेलतिर चक्की पिस्न पुग्ने हुन् वा इतिहासको रङ्गमञ्चबाटै गायब हुने हुन्, उहाँले भन्नुभयो। सहकारी पीडितहरूको आँसुको श्राप खासमा कम्युनिस्टहरूलाई लाग्ने हो, त्यसमा पनि ओली प्रचण्डलाई जसले यति सङ्गीन विषयलाई सत्ता स्वार्थमा यति हल्का बनाए। यसै गरी वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी भन्नुहुन्छ, बदनियत स्पष्ट देखियो, राज्य शक्तिको दुरुपयोग गरियो। कानुनी रूपमा सहकारीको रकम रविको खातामा गएको देखिन्छ। प्रहरी अनुसन्धानले सहकारीको रकम अपचलन भएको देखाउँछ। समान स्थितिमा संलग्न अरूलाई अभियोजन लगाइयो तर रविलाई उन्मुक्ति दिइयो, यो गर्न नमिल्ने हो। किनभने समान स्थितिमा रहेकालाई समान स्थितिमा अभियोजन गर्नुपर्ने हुन्छ, अनुसन्धानमा स्थापित कुरालाई अभियोजन गर्नुपर्ने कानुनी सिद्धान्त हो। राज्यको ठुला पदमा भएकोलाई त अनिवार्य दण्डित गर्नुपर्ने हो, तर बदनियत स्पष्ट देखियो, राज्य सत्ताको दुरुपयोग गरेको स्पष्ट देखियो, गृहमन्त्री भएकै आधारमा रविलाई उन्मुक्ति दिने जबकि सानालाई थुनामै राखिएको छ, गिरफ्तार गरिएको छ, सहकारीको रकम अपचलन एउटा अर्को सत्ताको दुरुपयोग गरेर अनुसन्धान गरेर प्रभावित गर्न खोजियो, पीडितको न्यायको अधिकार खोसियो। यो खबर हामीले himalayatimes.com साभार गरेका हौँ। सहकारी प्रकरणमा गृहमन्त्री रवि लामिछाने मुछिएको बारे बनाइएको यो सामग्री तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यस्तै भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला।